हेलो गाइज, म तपाईहरुलाई एउटा कुरा भन्न लाग्छु हैन। सुस्मिता अधिकारी भन्ने एउटा लेडी राइडर लेडी भ्लगर हुनुहुन्छ हैन। उहाँ चाहिँ हाम्रो धादिङ रुबी भ्यालीमा आउनु भएको रहेछ। तपाईहरु सबैजनाले सपोर्ट गरिदिनु होला। र मैले फेसबुकमा इन्स्टाग्राममा मेसेज गरेको छु उहाँलाई। उहाँले रिप्लाई गर्नुभयो भने म अवश्य उहाँसँग भेट्ने नै छु। म यहाँदेखि त्यहाँसम्म हिँडेर जाने नै छु हैन। उहाँसँग भेट्ने नै छु। तर उहाँहरु चाहिँ बाइकमा आउनु भएको रहेछ। त्यही हो, अब सबैजनाले वेलकम भनिदिनु पर्यो यसो सुस्मिता दिदीलाई। अब त्यही हो, सबैजना मतलब मेरो रिप्लाई गर्यो भने चाहिँ म अवश्य जसरी भए नि म भेट्ने नै छु उहाँसँग, जस्तो सुकै अवस्थामा पनि। तर सबैजनाले सुस्मिता अधिकारी रुबी भ्यालीमा बस्नुहुने सबैजनाले चाहिँ सुस्मिता अधिकारीलाई भेट्नु होला, सुस्मिता दिदीलाई भेट्नु होला र सबैजनाले माया देखाइदिनु होला। त्यही हो, अब सहयोग। त्यही नै हो। ग्राउन्ड छोडेर कुकुर हेर्नलाई यस्तो भइरहेछ केटाहरू। उ त्यहाँको अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। र तपाईहरुलाई दिनको सुरुवात चाहिँ कसरी हुन्छ भने मेरो गुड मर्निङबाट हुन्छ। र आज चाहिँ मेरो स्पेसली मेरो बर्थडे छ हैन। अनि हेरौँ के हुन्छ हैन। कसले विश गरेछ फेसबुकतिर हेर्नुपर्ने हुन्छ, कसले कस्तो कस्तो खालको विश गरेछ भनेर हैन। त्यही अब एकछिनमा हेर्दै जाउँ के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर। अनि उठौँ अनि मुखसुक धुम, चियासा खाऊँ। अनि त्यसपछि चाहिँ हेरौँला कसले के गरेछ भनेर हैन। तपाईहरुले पनि देखाउने नै छु अवश्य मेरो बर्थडेमा के हुन्छ भनेर। पहिला चाहिँ यस्तो बवाल भएको थियो हैन। पहिला चाहिँ मेरो साथीहरूले यस्तो बवाल बनाइदिएको थियो कि तिनीहरूलाई चाहिँ म एकदम अहिले पनि भन्न चाहन्छु तिनीहरूलाई धेरै धेरै धन्यवाद भनेर। मेरो चाहिँ के भन्छ अरे घाँटी दुखिरहेछ नि, त्यसले चाहिँ उ गरेर छ। अनि पहिलाको बर्थडे चाहिँ म 12 क्लासमा सायद 12मा हुँदाखेरि चाहिँ मेरो साथीहरूले केटाहरूले एकदम धेरै माया गरेर हैन केक सेक ल्याएको थियो। यस्तो बवाल भएको थियो कि त्यो सम्झिनाहरू चाहिँ एकदम याद आउँछ हैन। ठिक रमाइलो भएको थियो, एकदम रमाइलो। जिन्दगीमा म कहिले नि बिर्सिँदैन त्यो दिनलाई चाहिँ। त्यही अब मेरो केटाहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब के भन्छ अरे, अब त्यही हो, जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट गर्नु होला, बर्थडे विश गरिदिनु होला। भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। अब त्यही हो, पी कन्टिन्यू सय हो। त्यही हो, अब म के भन्छ अरे चियासा खाइसकेको छु होइन। चियाहरू खाइसक्यो। अब एकछिन के गरौँ मैं क्या गरौँ, तपाईँहरूले म के भनौँ के देखाउँ जस्तो भइरहेछ। त्यही भएर चाहिँ तपाईँहरूले मेरो रुम हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ फेरि यस्तो बवाल छैन हाल्छ होइन। यस्तो दामी पारामा छ कि मेरो रुममा चाहिँ एउटा फिल्टर छ चिया खान, के भन्छ अरे पानी खानलाई। फेरि खालीवाला फिल्टर होइन, यहाँ पानी फिल्टर हुँदैछ यहाँ। अनि त्यो चाहिँ के हो मलाई थाहा भएन होइन। यस्तो छ, मतलब कडा छ क्या। म तपाईँहरूले एउटा के भन्छ अरे देखाउँदैन, ढोका बन्द गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अनि लाइट पनि अफ गर्नुपर्ने हुन्छ यस्तो गरेर होइन। बल्छ फेरि यहाँ कडा बोलेन त। हेलो what the क्या हो। एकछिन म बलेर देखाउँछु। लगडा मेरो चाहिँ यहाँ के भन्छ नि, यो लाइटहरू चाहिँ बलेन, के कारणले नबले हो। मतलब हिजोसम्म बलिरहेको थियो होइन, अहिले चाहिँ के भयो थाहा भएन। सायद आएखेस्ट मुसाले कहीँ न कहीँ कतै उ गरिदिएको होला, मुसाको खेल परे जस्तो छ। कि जलायो होला कि त मुसाको खेल परायो। हिजो रातिसम्म त बलिरहेको थियो, कसरी के भयो मलाई नि थाहा भएन, कसरी बलेन भनेर चाहिँ। अब त्यही हो, बल्दै बल्छ नबले बल्दैन के छैन। यस्तो सानो सानो बलिरहेको
त्यही पनि आधीमा मात्र यतातिर मात्र बल लाग्छ यस्तै चिकचिकले सानो सानो बलि लाग्छ के भएको हो के यतातिर के मिलेन हाम्रो त पावर आइरहेको छ के भयो त्यसै थाहा भएन होइन बोलेन के भन्नु अब नबोल्ने चिजले नबोल्न दिउँ नबालौँ के छ सही हो म एउटा कुरा भन्छु होइन त्यो के भन्छ अरे बर्थडेकै बारेमा भनौँ न अलि सानो सानो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ बर्थडे होस् हुनुपर्छ जस्तो लाग्दो रहेछ होइन तर अहिले मान्छे बुढो भइसक्यो कामपट्टि छोडे जस्तो हुँदो रहेछ होइन पहिला के भन्छ अरे बर्थडे मैले अब फेसबुकतिर हेर्दाखेरि चाहिँ बर्थडे विस चाहिँ कस्तो भन्दाखेरि चाहिँ कस्तो भएछ भन्दाखेरि पहिलाकोसँग कम्पेयर गऱ्यो भने चाहिँ अहिले त पहिला 100 थियो भने अहिले चाहिँ कति भएछ भने 30 पनि छैन क्या विस गर्ने ऊ चाहिँ त्यही भएर अलिकति म सबैलाई रिप्लाई दिन पनि सक्दिनँ होइन त्यही भएर उसले के भन्छ विस गरेछ भने त्यहाँ जाने हो थ्याङ्क्स फर एभ्री वान भनिदिने हो त्यो हो तर पहिलाको भन्दा त कमै भएको पहिला त यस्तो बवाल भएको थियो कि एक दिन त के भयो भन्नु भने के भने जस्तो हुन्छ होइन तर म रियल्ली कुरा भन्छु कि एउटा साँच्चीको कुरा हो यो चाहिँ एकचोटि चाहिँ कस्तो भएको थियो भने चाहिँ मेरो बर्थडे विस गर्ने उसले पुरै फेसबुक नै क्या सबैको उसमा ऊ मात्रै आएको थियो अरे क्या त्यस्तो भएको थियो अरे भन्नु आएको थियो तर त्यतिखेर चाहिँ अलिकति खुसी हुन्थ्यो होइन जस्तो लाग्थ्यो तर अहिले चाहिँ गरे नि हुन्छ नगरे नि हुन्छ जस्तो लाग्छ तर यतिसम्म हुँदाखेरि पनि एकजना मान्छेले चाहिँ अहिलेसम्म के भन्छ बर्थडे विसै गरेर रहेछ क्या बर्थडे नै थाहा नभए कि थाहा भएर पनि विस नगरे कि के हो मलाई थाहा भएन त्यो कुरालाई त्यो कुराहरू छोडिदिउँ कुरा अन्दैतिर मोडिदिउँ होइन गाइजहरू गर्नेले गर्छ नगर्नेले गर्दैन भालै भएन तर उसले चाहिँ उसले खासमा गर्नुपर्ने चाहिँ हो तर थाहा नभए नगरे हो कि थाहा भएर पनि नगरे हो मलाई आई डोन्ट नो यो कुराहरूलाई छोडिदिउँ अन्त्यतिर मोडिदिउँ अन्त्य अर्को कुराहरू गरौँ होइन भरेतिर के हुन्छ थाहै हुन्छ तपाईँहरूले देख्नु नै हुन्छ कस्तो कस्तो हुन्छ भनेर म भ्लग बनाउने नै छु तर अहिले चाहिँ म कस्तो सोचिरहेको छु भने चाहिँ कस्तो सोच्दैछु भनेदेखि चाहिँ डेली भ्लग हाल्ने सोचिरहेको छु अब के हुन्छ लेट्सी हेर्दैछौँ होइन अनि तपाईँहरूलाई म एउटा कुरा भन्छु होइन तपाईँहरूले अस्ति होलीको भ्लग चाहिँ एकदम धेरै मन पराइदिनु भयो होइन त्यस्तै गरी अरू भ्लगहरूलाई पनि त्यस्तै गरी मन पराइदिनु होला हेर्दै गर्नु होला लाइक गर्दै गर्नु होला कमेन्ट गर्दै गर्नु होला सब्सक्राइब गर्दै गर्नु होला होलीको भ्लगलाई चाहिँ एकदम सबैजनाले एकदम धेरै मन पराइदिनु भयो तर त्यहाँ चाहिँ मन पराउनुको कारण चाहिँ के थियो भनेदेखि त्यहाँ भिटेन थियो होइन त्यसकै कारणले हुन पनि सक्छ त्यस्तै गरी अब तपाईँहरूले पनि यसो माया देखाइदिनु पर्यो त्यो भिडियोलाई एकदम त्यो भिडियोलाई मन पराइदिनु भएको छ अब अरू भिडियोहरूलाई पनि मन पराइदिनु होला तपाईँहरूले त्यही भन्न चाहन्छु अनि सबैले माया गर्नु होला सपोर्ट गर्नु होला होइन हेटर्सहरू त हुन्छ कहिलेकाहीँ लाइफहरू बस्ने बेलामा चाहिँ यस्तो हुन्छ होइन तर जिन्दगीमा हेटर्स भएन भने चाहिँ काम लाग्दैन त्यो मलाई त्यही लाग्छ केटा हो तर मेरो यो लाइटहरूले चाहिँ एक्कासी के भयो आई डोन्ट नो हिजोसम्म बलिरहेको थियो तर हिजो भर्खर म काठमाडौँ आएको थिएँ होइन के भन्छ अरे यिनीहरूलाई पुरै काट्दै रहेछ क्या मुसाले यस्तो उहरूलाई तर यसो म केही पछि चाहिँ यस्तो डेकोरेसन गर्नेवाला छु मेरो रुमलाई भपाल यस्तोहरू चाहिँ पुरै उवाला सानो ल्याउने हो अनि लाइट उवाला हुन्छ होइन त्यस्तैहरू हुन्छ त्यही अब बट टुरु गफ हान्नुम के हान्नुम पुरै ऊ भइरहेछ घाँटी दुखिरहेछ काठमाडौँको धुलोले
त्यही भएर मलाई चाहिँ काठमाडौँमा नबन्नुको कारण त्यही काठमाडौँमा त झाउ लाग्छ दिनभरि रुममा बस्नुपर्छ होइन न खेल्ने साथी पाउँछ न के दिनभरि मोबाइल हेऱ्यो बस्यो सुत्यो उठ्यो खायो मुत्यो हिँड्यो गयो उठ्यो सुत्यो खाना खायो त्यस्तै हो क्या काठमाडौँमा त त्यस्तै हुन्छ गाउँको त दुलो नै मिठो हुन्छ काठमाडौँको त अलिक कस्तो है कस्तो हुन्छ क्या गाउँको त मलाई त साँच्ची हो गाउँ त एकदम यस्तो गुड लाग्छ एकदम ठिक लाग्छ होइन अहिले त्यही हो गाउँ काठमाडौँ चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ खास मलाई मन नै पर्दैन त्यही अब लेट्स से गाइज बी कन्टिन्यू हेर्दै गर्नु होला भ्लगलाई के हुन्छ कस्तो कस्तो हुन्छ भनेर म तपाईँहरूलाई अवश्य देखाउने नै छु बर्थडे कस्तो हुन्छ तर बर्थडे चाहिँ यसपालि चाहिँ एकदम झोर हुन्छ एकदम खत्तमको हुन्छ पार्टी साडी केही हुँदैन मैले के भन्छ अरे एउटा सर्ट भिडियो हालेको छ सबैजनालाई धेरै धेरै धन्यवाद बर्थडे विशेसको लागि के भन्छ अरे बिहा हुँदा चाहिँ पार्टी दिन्छु भनेर चाहिँ तर बिहा कहिले हो मेरो मलाई पनि थाहा छैन अहिलेसम्म जस्तो बिहेको बारेमा मेरो दिमागमा आउँदा नै आउँदैन जस्तो बिहे गर्ने यस्तो त्यस्तो एन्ड देन भनेर छैन होइन एकछिन रमाइलो गरेर हिँड्ने हो त्यही हो अब बिगर्ने नै गाइज सयो लगडा अब म चाहिँ बस्दा झल्लाइसकेको अवस्था छ बाहिर जाउँ भने केटाहरूले पार्टी माग्ला भन्ने डर भइसक्यो यहाँ मलाई पैसा छैन Sorry. त्यही भएर गाह्रो छ आज चाहिँ म अलिकति केटाहरूलाई प्र्याङ्क गर्नेवाला छु तपाईँहरूले हेर्न सक्ने हुन्छ त्यही पार्टीकै बारेमा अलिकति प्र्याङ्क हानिदिन्छु होइन उनीहरूले कस्तो रियाक्सन हुँदो रहेछ अलि हेरौँ लेट्स सी गाइस हेर्दै जाउँ बाहिर यस्तो पुरै घाम लगाएर छ होइन अघि पुरै कपडा धोएको यति धोयो कि अनि उनीहरूलाई त्यो पार्टीकै बारेमा अलिकति प्र्याङ्क हानिदिने छु म त्यही हो उनीहरूले के भन्छ कस्तो हुँदो रहेछ रियाक्सन हेरौँ न होइन सयो अनि के भन्छ अब यसले चाहिँ हेरौँ होइन उनीहरूलाई अलिकति पार्टीको बारेमा अलिकति थोरै म प्र्याङ्क गर्नेवाला छु तपाईँहरूले कस्तो हुन्छ उनीहरूको रियाक्सन कस्तो हुँदैछ मतलब उनीहरूलाई थाहा छँदैछ होइन मैले दिन्छ भनेर त्यही पनि म उनीहरूलाई अलिकति थोरै प्र्याङ्क गर्नेवाला छु अहिले एकछिनमा म जाने नै छु त्यहाँ ग्राउन्डतिर केटाहरू सबैजना त्यही हुन्छ अनि लेट्स चाहिँ हेरौँ के भन्दो रहेछ कस्तो हुँदो रहेछ सायद नदिन पनि सक्छ मेरो मुडमा भर पर्छ होइन मुड खराब भयो भने चाहिँ मुड खराब भइरहेछ अब त्यही हो अलि धेरै दिन भइसक्यो मुड खराब भएको त्यही भएर अनि त्यस्तै खराब चल्यो भने चाहिँ सुत्तिने चुप लगाएर त्यही हो बेला तपाईँहरूलाई म एउटा गर्छु है एउटा ठ्याक्कै एउटा कुरा देखाउँछ मतलब गरेर देखाउँछ क्या तपाईँहरूले कसले बजाउन आउँछ यस्तो कुराहरू होइन मलाई कसले सिकाएको भने मेरो एउटा साथी थियो मनोज भन्ने मनोजले सिकायो मलाई पनि उसले सिकायो मलाई नि यस्तो क्या मतलब अर्को हातले चाहिँ बजाउन आउँछ होइन यो अलिकति नङ लामो भएर अलिकति उ भयो होइन त्यही नै हो यसमा नि केही खासै उ छैन पहिला कस्तो यसको नि एकदम धेरै कहानी छ क्या पहिला बराङ हामी ठ्याक्क दसैँको बेलामा बराङ भन्ने रुबी भ्यालीमा फुटबल खेल्न गएको थिएँ अनि ठ्याक्कै बिहान म छिटो उठाइदिएँ नि त अनि ठ्याक्कै केटाहरू चाहिँ कोही उठाएको थिएन म उठेर चिया बनाएँ अनि चिया बनाएर चिया खाएर आगो तापेर जाडो दसैँको बेलामा जाडो हुन्छ नि त चिया खाएर आगो तापेर बसिरहेको थिएँ मेरो छेउमा आएर मनोज आयो होइन अनि मलाई पनि चिया हाल न भने क्या अनि मैले चाहिँ के भन्यो भने चाहिँ उसले यसरी बजाएँ भने कसरी बजाएको भने त कसरी भन्ने अब भन्दा थिएँ अनि मैले
मलाई नि सिकाऊ भनेको त नसिकाउने भने क्या। अनि मेरो पाला त मैले के भनेको थिएँ भने सिकायो भने चाहिँ चिया दिन्छु, सिकाएन भने म तिमीलाई चिया नि दिँदैन, म आफै थर्मसै बोकेर लिएर जान्छु भने त ल सिकाउँछ भने होइन। अनि सिकायो। अनि मैले कस्तो भने फेरि के भयो भने चाहिँ बराङमा त्यो बल खेल्ने ग्राउन्ड छ होइन, हामी बस्ने घर त उता तल थियो क्या, उता तल थियो ग्राउन्ड चाहिँ माथि थियो कि, माथि हिँड्यो भने। अनि यसरी बचाउँदा यतापट्टिको गाला पनि पुरै दुखिसकेको थियो होइन, यो पनि पुरै दुखेको। हाम्रो दिनभरि बजाएको रातभरि बजाएको बोजै गरे यस्तोहरू त पुरै रातो भएको थियो के भन्छ मुस्ताङतिरको मान्छेहरूको जस्तो क्या, पुरै रातो केही यस्तो आँगन पनि नहुने, खाना चपाउनु नहुने होइन, यस्तो बजाएर दिनभरि बजाएको बजाइ गरेर पुरै यस्तोहरू लोत दुखाएको क्या। तर तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ होइन। तर धेरै ट्राई गऱ्यो भने चाहिँ मेरो जस्तै हालत होला, गालाहरू दुख्छ फेरि, त्यही हुन्छ, गाह्रो हुन्छ। तर ट्राई गर्नुहोस्, बच्छ यसरी। अब त सिम्पल हो, तर उसले चाहिँ यतातिर हाने नि बच्छ होइन, यतातिर हाने नि बच्छ क्या। गुरु भनेको गुरु नै हुन्छ अरे। सही हो। ल म चाहिँ निस्किसकेको छु होइन घरबाट। अनि आज चाहिँ उनीहरूले मेरो पपालवाला प्र्याङ्क खाने छ। त्यही हो। अब घरबाट निस्क्यो, त्यहाँ जाउँ। फोन गरेर हैरान भइसक्यो यार मलाई। अनि त्यहाँ जाउँ एकछिन, अनि के भन्दो रहेछ कस्तो होइन, उनीहरूलाई म प्र्याङ्क गर्नेवाला छु। त्यही हो। अब सही हो। तपाईँहरूले यहाँ मान्छेहरू यहाँ सबै बल पर्जे भलिबल खेल्नलाई। यो चाहिँ हाम्रो चङ्गलम हो, बुढीलाई पटेललाई ल्याएर ल्याएको अरे। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी। गाउँकै सबैभन्दा काम नलाग्ने सबैभन्दा काम नलाग्ने के काम नलागो। अब चाहिँ गेम सुरु हुन्छ यिनीहरूको। बेल्ट नभएपछि लेकिन 1 सेकेन्ड जुगाड यस्तो हुनुपर्छ है। छोदाले डोरीले बाँध्नुपर्छ यहाँ। प्यान्टको साइज ठुलो भएपछि जुगाड गर्नुपर्छ। हिम्रो ताउ भाउलाई हाम्रो मेन गेम सुरु भइसक्यो त, तर म यिनीहरूको लौडे गेम देखाउँदिन। हाम्रो मामा चुरोट खाँदैछ। थोरो मान्छ सोच्दै कि लिए हानिकारक है। फिक्स अर्डर, हाम्रो गाउँको फिक्स अर्डर यो। हेलो आइसकेको छ। लाली गुराँस खाएर सकाइसकेको अवस्था। तपाईँहरू पनि लाली गुराँस खान चाहनुहुन्छ भने हाम्रो गाउँमा आइदिनु होला। थरी थरीको सेतो रातो कालो भाइक अरू सबै पाउँछ। दाउरा ल्याउँदै हुनुहुन्छ होइन आमाहरूले, माथि वनबाट कहाँबाट पो ल्याएको हो।
छोराहरू यहाँ फेरि बेरोजगार भएर बल हान्दा छ रोजगार दिन्छ रोजगारमा त्यो हालको हिरो प्रिन्स चाकुमे हेलो बङ्गुमे यार जापानिज गार्ड सर्भिस ग्राउन्ड छोडेर कुकुर हेर्नलाई यस्तो भइरहेछ केटाहरू उ त्यहाँको यति कुकुर हेर्नलाई यति मान्छे लाइनमा बसिरहेछ यहाँ। हेलो गाइज म तपाईँहरूले एउटा कुरा भन्न लाग्छु होइन सुस्मिता अधिकारी भन्ने एउटा लेडी राइडर लेडी भ्लगर हुनुहुन्छ होइन उहाँ चाहिँ हाम्रो धादिङ रुबी भ्यालीमा आउनु भएको रहेछ तपाईहरू सबैजनाले सपोर्ट गरिदिनु होला र मैले फेसबुकमा इन्स्टाग्राममा मेसेज गरेको छु उहाँले रिप्लाई गर्नुभयो भने म अवश्य उहाँसँग भेट्ने नै छु म यहाँदेखि त्यहाँसम्म हिँडेर जाने नै छु होइन उहाँसँग भेट्ने नै छु तर उहाँहरू चाहिँ बाइकमा आउनु भएको रहेछ त्यही हो अब सबैजनाले वेलकम भनिदिनु पर्यो यसो सुस्मिता दिदीलाई अब त्यही हो सबैजना म मतलब मेरो रिप्लाई गर्यो भने चाहिँ म अवश्य जसरी भयो नि म भेट्ने नै छु उहाँसँग जस्तो सुकै अवस्थामा पनि तर सबैजनाले सुस्मिता अधिकारी रुबी भ्यालीमा बस्नुहुने सबैजनाले चाहिँ सुस्मिता अधिकारीलाई भेट्नु होला सुस्मिता दिदीलाई भेट्नु होला र सबैजनाले माया देखाइदिनु होला त्यही हो अब सही बर्थडेको पार्टी चाहिँ यस्तै भइरहेछ होइन यहाँ मासु पाकिरहेछ केटाहरू यस्तो तालमा बसिरहेछ सबैजना अब भोलि ऊ भान्जाको बर्थडे छ आज 12 बजेदेखि यतातिर नि छ केटाहरू यति नै हो अब त्यही हो अब भिडियो मन परेको लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब भयो भने अब के भन्छ सुस्मितासँग भेट हुन्छ सुस्मिता अधिकारीसँग भएन भने त्यही हो अब सुस्मिता अधिकारी चाहिँ मलाई मेसेज गरिसकेको छ सेतुङमा हुनुहुन्छ अरे उहाँ चाहिँ भयो भने चाहिँ भेट हुन्छ भएन भने चाहिँ त्यही हो अब लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब भोलि भान्जाको बर्थडेको भ्लग आउँछ त्यही हो अब सहयोग